काठमाडौँमा संविधान दिवसमा नेपाल प्रहरी सशस्त्र र प्रहरीबाट मारपास विभिन्न शक्तिहरू संविधान विरुद्ध लागि परिरहेको माधव कुमार नेपालको भनाई राप्रपा नेपालले आज देशव्यापी रूपमा प्रदर्शन गर्ने जनताले संविधानको होइन नेताहरूको विकल्प खोजिरहेको भनाई नेपालको संविधान दिवसमा अमेरिकी विदेश मन्त्रीले पनि दिए शुभकामना आखिर के भने त यसबारे सम्पूर्ण जानकारी राजनीतिक नेतृत्वले धोका दिएको महसुस जनताले गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको टिप्पणी सरकारले देखावटी रूपमा एउटा गर्ने र अर्को भित्रभित्र गर्ने खालको व्यवहार गरिरहेको केपी शर्मा ओलीको आरोप अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता के भएको रेखानी सम्पूर्ण जानकारी टिकापुर हत्याकाण्डका थप 3 कैदीलाई आम माफी आखिर किन गर्दैछ त सरकारले यसबार यस्तो यसबारे पनि सम्पूर्ण जानकारी संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने ओलीको भनाई र संविधानप्रतिको उच्च सम्मान र समर्पणले देशलाई समृद्ध बनाउन सकिने कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको टिप्पणी सरकारको विकल्प खोज्नुपर्ने कोइराला समूहको जोड कोशी प्रदेशको अस्थिरताले संघीयताप्रति वितीर्षा पैदा गरेको मुख्यमन्त्री कार्कीको भनाई टुडी खेलमा भव्य रूपमा मनाइयो संविधान दिवस कतै आन्दोलन सैनिक मञ्चमा संविधान दिवसको दिन देखियो निकै रोचक दृश्य अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शकबिन संविधान दिवसमा नेपाल प्रहरी सशस्त्र प्रहरी बल र प्रहरीबाट मार्च पास भएको छ संविधान दिवस राष्ट्रिय दिवस 2080 को अवसरमा टुले खेलमा बुधबार आयोजित कार्यक्रममा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बलको टोलीले मार्च पास प्रस्तुत गरेको हो दर्शक महानुभावहरू यसैबीच संविधानको कतै विरोध कतै आन्दोलन कतै स्वागत समेत गरिएको छ विभिन्न शक्तिहरू संविधान विरुद्ध लागि परिरहेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले बताएका छन् नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नयाँ संविधान जारी भएपछि मुलुकको राज्य संरचना र शासन सत्तामा ठूलो परिवर्तन तथा सुधार भएको बताएका छन् संविधान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले अहिले पनि अनेक खाली शक्तिहरू वा अदृश्य रूपमा संविधान विरुद्ध लागि परिरहेकोले सतर्क हुन समेत सबैलाई आग्रह गरेका छन् दर्शकबिन यसैबीच यता राप्रपा नेपालले आज देशव्यापी भीषण प्रदर्शन गर्ने भएको छ राप्रपा नेपालले आज देशव्यापी प्रदर्शन गर्ने भएको हो गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताको एजेन्डा बोकेका शासकहरूको विरुद्धमा बुधबार राकेट जुलुस प्रदर्शन गर्ने तयारी गरिएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन् प्रदर्शनलाई व्यापकता दिन सफल बनाउन पार्टीले जिल्ला कमिटी भातृ सङ्गठन र आम जनतालाई आह्वान समेत गरेको पार्टीले जनाएको छ सङ्घीय गणतन्त्रको नाममा कायम व्यवस्थाले मुलुकलाई सङ्कटको दलदलमा फसाएको समेत कमल थापा नेतृत्वको पार्टी राप्रपा नेपालले बताएको छ दर्शकबिन यसैबीच यता संविधानले जनताले संविधानको होइन नेताहरूको विकल्प खोजिरहेको बताइएको छ संविधानको अक्षरांश कार्यान्वयन नहुँदै संशोधनका लागि सरकारले कसरी दुस्साहस गर्न लगाउने संशोधनका लागि सरकार दिगो टिकाउ र सक्षम हुनु पर्यो हतियार दिएपछि दुरुपयोग गर्ने भन्ने विश्वास भए गर्दैन भन्ने विश्वास भएपछि मात्रै संविधान संशोधनको काम अगाडि बढाउने हो भन्दै टिका टिप्पणी भएका छन् संविधान जारी भएको 8 वर्ष पुरा भएको छ यो अवधिमा संविधान सभाले
संविधान मार्फत परिकल्पना गरेका राज्यका कयौं औजार क्रियाशील भएर जनतामा आफ्नो उपस्थिति देखाएका छन् भने संविधानमा सुरक्षित कयौं अवधारणाको कार्यान्वयन यिनै निकै सुस्त र निराशजनक रहेका छन्। संविधान कार्यले दशक छुनै लाग्दा संविधानको साक्षीको आवाज उठ्न थालेको छ। यसैबीच यसबीचमा कतिपय विषयलाई लिएर संविधान संशोधनका आवाज समेत उठेका छन्। संशोधनको विषयमा काठमाडौँ विश्वविद्यालयका कानून प्राध्यापक डाक्टर संवैधानिक कानुनीविद डाक्टर विपिन अधिकारीले निरीक्षक महानुभावहरू जनताले संविधानको होइन नेताहरूको विकल्प खोजिरहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राजनीतिक नेतृत्वले धोका दिएको महसुस जनताले गरेको संविधान दिवसको दिन रवि लामिछानेले खुलासा गरेका छन्। दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले आम नागरिकले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेको बताएका छन्। पार्टीको राजनीतिक दस्तावेजका लागि सुझाव लिन रोल्पा पुगेका उनले अहिलेको राजनीतिक नेतृत्व व्यवस्था परिवर्तनमा सफल देखिए पनि नागरिकको अवस्था बदल्न चुकेको बताएका छन्। जननिर्वाचित संविधान सभाद्वारा संविधान बनाइनु ऐतिहासिक थियो। जनताले हदीसम्म सङ्घर्ष गरेर नयाँ संविधान बनाएको 8 वर्ष पुरा गरिसकेको छ। तर मुलुकको बागडोर सम्हालेको अहिलेको सम्पूर्ण प्रमुख नेतृत्व व्यवस्था परिवर्तनमा सफल भए पनि जनताहरूको अवस्था परिवर्तनमा चुकेको छ। उनले भने आजमा विगत 3 दशकको राजनीतिक उतार चढावमा सबैभन्दा पीडा भोगेको रोल्पामा छु। जनताले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेका छन्। सभापति रवि लामिछानेले जनताले समृद्धको ढोका खोजिरहेको बताएका छन्। नागरिकहरूले संविधान साधन हो साध्य होइन भनेर बुझेको पनि रवि लामिछानेले बताएका छन्। संविधान आफैमा गतिशील दस्तावेज हो। हाम्रो संविधानमा धेरै सबल र उन्नत लोकतन्त्र पक्षहरू भए पनि केही संरचनागत व्यवस्थाहरूले राज्यलाई बोझिलो बनाएको छ। संविधान स्वयंले नै लोकतान्त्रिक प्रक्रियाद्वारा संशोधनको बाटो खुल्ला राखेको छ। अन्तत लोकतान्त्रिक व्यवस्थाको सदुपयोग गर्दै हाम्रो संविधान देश र जनतालाई समृद्धको बाटोमा अगाडि लैजाने समाधान बनोस्। हामी सबैलाई संविधान दिवसको शुभकामना दिँदछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच यता अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेट भएको छ। संयुक्त राष्ट्रसङ्घको 78 महासभामा भाग लिन तथा सहभागी हुन न्युयोर्क पुगेका विभिन्न देशका सभाध्यक्ष तथा सरकार प्रमुखको सम्मानमा अमेरिकी राष्ट्रपतिले आयोजना गरेको रात्रिभोजको अवसरमा उनीहरूबीच संक्षिप्त भेटवार्ता भएको नेपाली स्थित नियोगले जनाएको छ। नियोगका अनुसार मङ्गलबार साँझ स्थानीय समयमा भेटवार्ता भएको हो। मङ्गलबार नै न्युयोर्कमा प्रधानमन्त्री र प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति नरिल विक्रमसिंघे बीच द्विपक्षीय भेटवार्ता भएको छ। भेटका क्रममा द्विपक्षीय सम्बन्ध र पारस्परिक हितमा सहयोगका विविध विषयमा छलफल भएको छ। यसका साथै हामी संयुक्त राष्ट्रसङ्घ लगायत क्षेत्रीय र बहुपक्षीय फोरमहरूमा पनि मिलेर काम गर्न सहमत भएका छौँ, प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दर्शकबिन यसैबीच यता टिकापुर हत्याकाण्डका थप 3 जना कैदीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि चर्को विरोध भएको छ। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर जेल सजाय काटिरहेका 3 जना कैदीले बाँकी कैद माफी पाएका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा उनीहरूलाई कैद माफी दिएका हुन्। टिकापुर नगरपालिका 4 ठारहापुराका बिरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरिनारायण चौधरी र जानकी 7 लटकनियाका प्रदीप चौधरी आज रिहाई हुने भएका छन्। उनीहरू टिकापुर घटनाको मुद्दामा 8 वर्षदेखि जेलमा रहेका थिए। एक बालक र प्रहरी अधिकारी सहित 8 जनाको ज्यान गएको टिकापुर घटनामा मुख्य दोषी रेशमलाल चौधरी पनि सरकारको निगाहमा कैदी माफी पाएर रिहाई भइसकेपछि सरकारको चर्को आलोचना समेत भएको छ। दर्शकबिन यसैबीच यता टुडीखोलमा भव्य रूपमा संविधान दिवस मनाइएको छ। दर्शकबिन काठमाडौँको सैनिक मञ्चु टुडीखोलमा संविधान दिवस मनाइएको छ। बुधबार बिहान टुडीखेलमा भव्य समारोहबीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा शान्तिको प्रतीक परेवा उडाइएको थियो। हेलिकप्टरबाट पुष्पवृष्ट सुरक्षा निकायका समूहहरूले कबाज र विभिन्न सांस्कृतिक समूहले झाँकी समेत प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसय प्रसाद यादव, प्रतिनिधि सभाका
सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, मन्त्रीहरू, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायतहरू सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशको अस्थिरताले संघीयताप्रति वितृष्णा पैदा भएको मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले बताएका छन्। दर्शक मिन अब मिल्नुको विकल्प नभएको भन्दै उनले अब मिल्नुपर्ने नेताहरूसँग जोडबल गरेका छन्। यता सरकारको विकल्प खोज्नुपर्ने नेपाली काङ्ग्रेसमा शेखर कैराला समूहले जोड दिएको छ। गगन कुमार थापाले पनि अब प्रधानमन्त्रीलाई हटाउनुपर्ने एकसाथ समर्थन गरेका हुन्। दर्शक मिन यसैबीच संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्।